नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो राजनीतिको बारेमा, हाम्रो सत्ता राजनीतिको बारेमा र हाम्रो पार्टीहरूको क्रियाकलापको सन्दर्भमा। जस्तो हामीलाई एउटा आशा थियो कि जब 2072 सालमा संविधान सभाले तयार पारेको संविधान जारी भयो, त्यसपछि हामीलाई राजनीतिक पार्टीहरूले, सांसदहरूले, त्यति बेलाको सभासद भनौँ र त्यो संविधान सभाले भनौँ एउटा आशा जगाएको थियो। अब हाम्रो राजनीतिक सङ्क्रमण अन्त्य भयो। राजनीतिक सङ्क्रमण अन्त्य भएसँगै हामी विकासको, समृद्धिको, प्रगतिको पथमा जानेछौँ, यो हामीलाई देखाएको आशा रहेको थियो। राजनीतिक पार्टीहरूले पनि यही कल्पना गरिरहेका थिए र यही खाका उनीहरूले कोरिरहेका थिए। तर संविधान जारी भयो, सरकार बन्यो, स्थिर छ सरकार। तर स्थिर सरकार भएर पनि हिजो हामीले जुन परिकल्पना गरेका थियौँ कि स्थिर सरकार भइसकेपछि विकासको सन्दर्भमा, प्रगतिको सन्दर्भमा, जनताको त्यो दुःखी अनुहारमा खुसी ल्याउने सवालमा जसरी सरकार जागरुक भएर अघि बढ्नेछ भन्ने जुन अपेक्षा गरिएको थियो, त्यो अपेक्षा अनुसार काम हुन सकिरहेको छैन। स्वयं सरकार अलमलमा छ। हामी स्थिर भनिरहेका छौँ। यसले 10-11 पटक त मन्त्री परिषद नै हेरफेर गरिरहेको छ। स्थिरता केमा खोजिरहेको हामीले? केवल प्रधानमन्त्रीमा मात्रै स्थिरता खोजिरहेको हो अथवा नीतिमा स्थिरता खोजिरहेको हो, योजनामा हो, कार्यान्वयनमा हो, केमा हो हामीले स्थिरता खोजिरहेको? अर्को महत्त्वपूर्ण कुरा, सत्तारूढ दलमै देखिएको अहिलेको कसपसले गर्दाखेरि प्रश्न उठेको छ, कतै यो कसपसले, यो लडाइँले, यो सङ्घर्षले व्यवस्थामाथि नै प्रश्न त उठाइरहेको छैन? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण बनेको छ। त्यसैले आजको अङ्कमा हामी यो सत्ता राजनीतिसँग जोडिएर पार्टीहरूको भूमिकाको बारेमा पनि चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टीको नेता सांसद सोम प्रसाद पाण्डे हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अब लामो अनुभव छ राजनीतिमा, तपाईँको मन्त्री परिषदमा नि जानुभएको, त्यो अनुभव पनि छँदै नै छ। म अनौठो लाग्छ कि मानिसहरू भन्छन् कि हाम्रो नेताहरूसँग त्यो बुद्धि छैन, दिमागै छैन, केही गर्नै चाहेका छैनन्, गरेकै छैनन्। वास्तवमै हाम्रो नेताहरूको यो खोपडी खाली नै छ, त्यस्तो हो? मानिसहरू अहिले त्यो निराश भएर जुन शब्द प्रयोग गर्छन्, केही गर्ने चाहै छैन यिनीहरूको, त्यस्तै हो? त्यसमा दुईटा कुरा छ। एउटा पक्ष चाहिँ अहिलेको सरकार र यो व्यवस्थाप्रति खुसी छैन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै त्यो असहमति राख्ने समूह एउटा छ। त्यो यहाँ मात्रै होइन, अरू बाहिरी त्यस्ता खालका चाहिँ शक्ति केन्द्रहरू पनि यो देशमा आएको गणतन्त्रप्रति स्वीकार्ने, त्यसलाई चाहिँ स्वीकारेको अथवा खुसी भएको अवस्था छैन। त्यो समूहले पनि एक खालले चाहिँ विरोध जनाइरहेको छ। र दोस्रो कुरो चाहिँ केही जति काम हुनु पर्थ्यो त्यो काम भएन भन्ने कुरोमा पनि एक खालको आवाज उठेको छ। र मैले अब चाहिँ यहाँले प्रकाशजीले भन्नुभएको जस्तो अब खोपडी पनि नभएको हो कि भन्ने कुरा होइन। हाम्रो नेताहरूसँग क्षमताको हिसाबले, योग्यताको हिसाबले, कामको हिसाबले, नेपाली जनताको चाहना र भावनालाई बुझेर काम गर्ने हिसाबले क्षमता सबैसँग छ। त्यसको कति प्रयोग भयो, कति भएन, वातावरण के छ भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। हुन त वातावरण आफैले बनाउने हो, क्षमता चाहिँ छ। त्यसमा त म किनखेरि चाहिँ हुन त म अहिले लामो समयदेखि संसदीय पाठमा छु, धन्य 27 वर्षदेखि म, मेरो यो 5औं पटक हो एउटै निर्वाचन क्षेत्रबाट, पाल्पाबाट आइराखेको छु, म जितेर आएको छु। भनेपछि चाहिँ मलाई सबै नेताहरूको बारेमा योग्यता, क्षमता। फेरि अर्को कुरो चाहिँ म धन्नै अब 2028-29 सालदेखि कम्युनिस्ट पार्टीको र चाहिँ राजनीतिक वृत्तमा बढी अलि म चाहिँ घोतलिएर त्यसमा चाहिँ अलि डुबेर काम गर्ने मान्छे पनि हुँ। मैले चाहिँ धेरै व्यवसाय गरेँ, वकालत गरेँ, कानुन व्यवसाय गरेँ, व्यवसायी भएँ, म पत्रकारिता क्षेत्रमा पनि काम गरेँ, अब शिक्षण क्षेत्रमा पनि मैले काम गरेँ। म चाहिँ क्याम्पस पनि थोरै समय पढाएको थिएँ, हाई स्कुल पढाएको थिएँ। तर चाहिँ के छ, अरू व्यवसाय पनि थियो। तर म चाहिँ त्यसको अरू सबै कुराको बावजुद राजनीतिसँग म बढ्न गएको थिएँ, नेताहरूसँग नगीत थिएँ, सिद्धान्तसँग नगीत थिएँ। नेताहरूको विषयमा म क्लियर छु, उहाँहरू क्षमता छ। त्यसको कति प्रयोग भयो, जनताले कति अनुभूति गर्यो भने त्यो आफ्नो ठाउँमा मूल्याङ्कनको विषय, त्यो जनताको मूल्याङ्कनको विषय हो। नेताहरू क्षमतै नभएको भने त नेता हुँदैन, त्यो ठाउँमा पुग्दैन, यो कुरालाई हामी मान्नु पर्यो होइन? तर त्यही जनताले अब जस्तो नेता भेट्दाखेरि त माला लगाइदिन्छ, आफ्नो घरमा भएको मिठो मध्येको मिठो खुवाउँछ नि त होइन? भेट्दाखेरि घरमा जाँदाखेरि विश्वास गरेरै पठाएको त हो नि।
तपाईँकै यही कुरा गर्नुभयो नि 5 पटक त जितेको भनेको कत्रो विश्वास होला त अगाध स्नेह हो नि त होइन त्यतिकै त जितिन्न नि त म उठेर जित्छु त जित्दिनँ नि भनेको त्यो जुन अगाध स्नेह छ विश्वास छ जब नेतृत्वमा जस्तो अहिलेको हाम्रो प्रधानमन्त्रीले 80चोटि प्रधानमन्त्री हुँदाखेरि कति सम्मान गरेको थियो भन्नुहोस् त नाकाबन्दीको विरुद्धमा लडेको केपी ओली भनेर मान्छेले चाहिँ छातीमा फोटो टाँसेर हिँडेका हुन् उहाँसँग क्षमता भएरै त्यो ठाउँमा पुग्नुभयो त्यो क्षमताको उपयोग या भन्नुहोस् या प्रयोग चाहिँ किन भइरहेको छैन अब एउटा कुरा छ अब अहिले चाहिँ हुन त सरकार सम्हालेको आज 32 महिनाको आसपास भयो 2074 सालको फागुन 3 गते हाम्रो सम्मान्यज्यूले शपथ ग्रहण गर्नुभएको अब 2.5 वर्ष भर्खर काट्या छ एउटा त यो देशमा चाहिँ सिस्टमै थिएन र चाहिँ अत्यन्तै अस्तव्यस्त अवस्था थियो राजनीतिक अस्थिरता थियो आर्थिक अनियमितताको कुरा त्यस्तै थियो अरू सामाजिक परिवेश पनि त्यही खालको थियो त्यसलाई सम्हाल्ने कुरो चाहिँ केही समय लागेको हो है अब पूर्वाधार तयार गर्ने काममा त यो सरकारले धेरै कुराहरू अगाडि बढाइसकेको छ पूर्वाधार तयार गर्ने कुरामा जग बसाउने कुरा चाहिँ गरेको छ अब जगबाट त्यसलाई चाहिँ माथि उठाएर अब सबैले अनुभूति गर्ने खालका कामलाई व्यवस्थित गर्ने कुरोमा चाहिँ समय लागेको छ त्यसकारण चाहिँ कामै नभएको कुनै यो सरकारले कुनै मतलबै नराखेको चासै नलिएको भन्ने होइन विरोध चाहिँ भएको छ फेरि किनखेरि चाहिँ म अहिले भने नि म भन्दै बाँकी रह्यो एउटा चाहिँ गणतन्त्रसँग असहमत मान्छेहरूले पनि विरोध गरेका छन् दोस्रो नेपालमा भएको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीले चलाएको सरकारप्रति पनि असहमत हुनेले पनि विशेष यसमा चाहिँ विरोध जनाएका छन् त्यो कारणले पनि बढी सडकमा विरोध देखिएको हो झिना मसिना कुरामा पनि विरोध देखिएको छ सामान्य कुरामा पनि ठुलो अडान लिएको देखिन्छ यो चाहिँ भेटिएको र प्रमुख प्रतिपक्षले पनि के हो भनेदेखि मुलुक निर्माणको सवालमा इस्यु वाइज मुलुक निर्माणको नेपाली जनताको हक र हितमा अब कति काम गर्यो भन्ने कुरो चाहिँ त्यो पनि मूल्याङ्कनको विषय हुन्छ त्यसकारण चाहिँ अहिले अलिकति अब विरोध पनि बढी भएको कारणले गर्दाखेरि अलि बढी हामी चाहिँ अब दुखी हुन पर्या हो विरोध पनि भएको छ तर काम पनि के छ भने जति जुन मात्रामा हुनु पर्थ्यो भएन भन्ने कुरामा त हामीले पनि सल्लाह सुझाव दिएका छौँ त्यसकारण चाहिँ तर चाहिँ म फेरि पनि के भन्छ चाहिँ सरकारले कामै नगरेको कुनै त्यसमा चाहिँ चासै नदिएको मुलुकको जनता र मुलुकप्रति चाहिँ कुनै त्यस्तो खालको चाहिँ योजनै नबनाएको चाहिँ होइन बनाएको छ त्यो भनेको पब्लिकले चाहिँ नदेखेको थियो होइन त्यो पुगेन कति पुग्न पर्थ्यो पुगेन अर्को कुरा के हो भने अहिले भनौँ न अब हामीले नै कुरा गऱ्यो भनेदेखि चाहिँ हामी सरकार म त अब लामो समयदेखि संसदमा छु म सबै विगतमा चाहिँ चलेका सरकार अनि राजनीतिक पार्टीहरू त्यस्तै गरी ब्युरोक्रेसीका साथीहरू सचिवज्यूहरू आज चाहिँ सचिवज्यूहरूले जसरी आफू निवृत्त भइसकेपछि पेन्सन लिएपछि विरोध गर्नुहुन्छ भाषण गर्नुहुन्छ नि म त अनुरोध गर्छु उहाँहरू बोल्न अधिकार छैन किनकि उहाँहरूले पनि आफ्नो जिम्मेवारी वहन गर्ने कुरा कमी गर्नुभएको छ राजनीतिक पार्टीले पनि कमी गरेको छ त्यसका अब हामी के हो भनेदेखि यी पुराना कुरा बिर्सिएर ब्युरोक्रेट्सहरूले जब उनीहरू सेवामै थिए त्यति बेला उनीहरूले चाहिँ तनमन धन भन्छन् नि सम्पूर्ण रूपमा काम गरेको भए आज यो बोल्ने अवस्था आउँदै आउँथेन नि त है अब यसमा त त्यो सबैको दोष छ यसमा चाहिँ राजनीतिक पार्टीलाई दोष दिएर पनि हुँदैन चाहिँ किनकि चाहिँ हामी ब्युरोक्रेट्सको कति दोष हो होइन अब पर्सेन्टेजको हिसाबमा त्यो आफ्नो ठाउँमा छ तर के हो भनेदेखि चाहिँ आज जसरी विरोध गर्नुहुन्छ नि ब्युरोक्रेट्सका साथीहरूले सचिव भइसकेका मान्छेहरू मुख्य सचिव भएका व्यक्तिहरूले खास गरी रिटायर भइसकेपछि गर्नुहुन्छ चाहिँ रिटायर नहुँदै उहाँले त्यो देख्नु भएको थियो उहाँ त 25, 27 वर्ष 30 वर्ष 32 वर्ष 34 वर्षसम्म त सेवामै उहाँहरू रहनुहुन्छ भनेपछि उहाँ त्यति बेला कति गर्नुभयो त मुलुकको हितमा र कति योजना बनाउनु भयो कुन खालको चाहिँ आफ्नो चाहिँ भिजन दिनुभयो र कसरी चाहिँ मुलुक निर्माण गर्नको निम्ति मैले यो काम गरेँ भनेर चाहिँ भन्ने कुनै ठाउँहरू कति छन् त उहाँका आफ्ना आज चाहिँ सुझाव दिइरहनु भएको छ मैले हिजो पनि फेसबुकमा हेरिराखेको छु मुख्य सचिव भइसकेका व्यक्तिहरू सचिव बसेर लामो समय 5 वर्ष सचिव 4 वर्ष सचिव भएका व्यक्तिहरूले पनि अब आफ्नो चाहिँ आलोचनाहरू दिइरहेको पाउँछौँ तर के भने मैले भन्न खोजेको सबै हिजोको त्यो अवस्था थियो तर अब त्योबाट हामी गुज्रिएका छौँ अब हामीले 2074 सालको मक्सिरमा जसरी हामीले चाहिँ निर्वाचन गरेर अब यो देशमा 2072 आश्विन 3 गते आएको संविधानलाई पालन गर्दै त्यसको पूर्ण कार्यान्वयन गर्दै हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि हामीले यो देशमा चाहिँ 761 सरकार बनाएका छौँ अहिले यहाँ चाहिँ अब एउटा मात्रै सिंहदरबारको सरकार होइन हामीले चाहिँ 753 वटा स्थानीय तहको सरकार बनाएका छौँ 7 वटा प्रदेश तहको सरकार एउटा सङ्घीय सरकार छ हामीले अधिकारको बाँडफाँड गरेका छौँ कुनै हस्तक्षेप छैन स्थानीय तहको सरकारलाई स्वायत्त सरकारको रूपमा काम गर्न दिएर तिमीहरूले यो काम गर साधन स्रोत चाहिँ केन्द्रले चाहिँ व्यवस्था गर्ने कामको जिम्मा तिमीहरूको भनेर भनेको छ
यहाँ चाहिँ सङ्घीय सरकारको मात्रै कुरा पनि होइन, प्रदेश सरकारको मात्रै कुरा पनि होइन, स्थानीय तहको सरकारको पनि यत्तिकै भूमिका। त्यस कारण चाहिँ काम गर्न पाएका छन् तिनीहरूले। काम गर्न त यस्तो छ नि त, अधिकार जे चाहिँ दिएको छ नि त हामीले, त्यसबाट चाहिँ उनीहरूलाई त वञ्चित चाहिँ छैन। काम गर्नको निम्ति कुनै खालको रोकावट रहँदैन र अहिलेको सरकारले तल स्थानीय तह अथवा चाहिँ प्रदेश तह अथवा कुनै पनि निकायले काम गर्नको निम्ति इच्छा जगाउँछ भने अधिकार दिने कुरा, साधन स्रोत दिने कुरामा कमी गर्दैन। स्थानीय तहको सरकारले एउटा सानो बदमासी गर्यो भनेदेखि पनि सङ्घीय सरकारतर्फ त्यो आयो होइन। त्यसमा चाहिँ नीतिगत रूपमै हामीले त्यसलाई चाहिँ अब त्यो उनीहरूलाई लगाममा ल्याउने कुरा त गर्नुपर्छ। त्यो काम जिम्मेवारी त सङ्घीय सरकारकै हो। तर के छ भने स्थानीय तहको सरकारको पनि आज सिंहदरबारमा हिजो जुन अधिकार थियो र सङ्घीय दरबारका चाहिँ ती निकायहरूले जसरी काम गर्यो त्यो ठ्याक्कै स्थानीय तहमा चाहिँ त्यही खाले गर्नुपर्ने अहिलेको आवश्यकता हो। र प्रधानमन्त्रीको अभिव्यक्तिले त यो भन्दैन नि। अस्ति कर्णाली प्रदेशका प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि तपाईँहरूले जान्ने भएर आफ्नो ढङ्गले गर्ने होइन, केन्द्रलाई हेर्ने हो, नेताहरूको कुरा सुन्ने हो र आदेश अनुसारको काम गर्ने हो। अब कुनै विषयमा संसारको प्र्याक्टिस हो, नेपालको मात्रै होइन। हामीले चाहिँ सङ्घीय गणतन्त्र अथवा सङ्घीय राज्य भएका कतिपय मुलुक हेऱ्यौँ भनेदेखि आज तपाईँले विकसित महाविकसित देशहरू हेर्नुभयो भने पनि हाम्रो छिमेकी मुलुक भारतलाई हेर्नुभयो भने सङ्घीयताको मर्म के हो, कतिपय कुराहरू हामीले चाहिँ संविधानमा त्यो लेखेका छौँ। संविधान मार्फतै हामीले के गर्दाखेरि चाहिँ केन्द्रीय सरकारको मातहतमा रहने कुराहरू चाहिँ छन्, त्यसमा चाहिँ अरू कुरा गर्न पाइँदैन। तर धेरै अधिकार र चाहिँ जिम्मेवारी चाहिँ तलै दिएको छ। हामीले दिएको अधिकार अथवा चाहिँ बजेट प्रदेश सरकारलाई दिएको बजेटमा त्यो प्रदेशले त्यो प्रदेशको विकासको निम्ति कुन ढङ्गले त्यसलाई चाहिँ प्लानिङ गर्ने भन्ने विषय त्यो अधिकार त्यसैलाई दिएको छ। त्यसमा चाहिँ कुनै पनि सङ्घीय सरकारको हस्तक्षेप हुँदैन। तर स्थानीय तहलाई जुन खालको अधिकार दिएका छौँ, आज कुनै पनि स्थानीय तहलाई चाहिँ 36 करोडदेखि 42, 45 करोड, 50 करोडदेखि 1 अरबसम्मको बजेट पठाइदिएका छौँ हामीले चाहिँ। त्यो पठाएको बजेटमा सङ्घीय सरकारको कुनै हस्तक्षेप हुँदैन। तर उनीहरू युनिट भनिदिइसकेपछि त उनीहरू त स्वतन्त्र ढङ्गले काम गर्न तयार छैनन् र अथवा उनीहरूले काम गर्न पाउँदैनन् भन्ने हाम्रो सङ्घीय स्वरूपमा त खण्डित भयो त। त्यो त होइन, सङ्घीय स्वरूपमा खण्डित भएको छैन। त्यो त अब उनीहरूले काम गर्न नपाउने भन्ने कुरो चाहिँ जुन विषयमा लेखिएको छ केन्द्रबाट जुन अब त्यो परिचालन गर्न पर्ने कुराहरू चाहिँ मात्रै कुरा हो, अरू कुरामा त उहाँहरू स्वतन्त्र हुनुहुन्छ। प्रधानमन्त्रीको भनाइले त त्यसो भयो होइन, यस्तो नि, त्यो त छुट्टै विषय थियो, राजनीतिक विषय थियो। राजनीतिक विषयको विषयमा हामीलाई त मलाई त त्यसमा चिन्ता पनि छ। किनभने चाहिँ आज हामी यो सङ्घीयता सुरु गरेको कति वर्षमा छौँ। अब चुनाव भएर आएर चाहिँ प्रदेश सरकार गठन भएको त आज हाम्रो धन्य 29 महिना मात्रै भएको छ। 29-30 महिनाको बिचमा जसरी जानु पर्थ्यो कम भयो भन्ने चाहिँ छ। केवल अधिकार मात्रै माग्ने कुरा पनि होइन, अधिकार मात्रै प्राप्ति भएर पनि त्यो चाहिँ त्यसले सफलता दिँदैन। त्यस कारण चाहिँ अब सङ्घीय सरकारको मर्म अनुसार, प्रदेश सरकारको मर्म अनुसार त्यो चाहिँ काम गर्न जरुरी छ। र केही राजनीतिक घटनाक्रमहरूले अहिले नै अविश्वासको प्रस्ताव ल्याउने कुरा, कतिपय चाहिँ मन्त्री के अरे चाहिँ मुख्यमन्त्री फेरबदल गर्ने कुरा, त्यसले पनि कति हामीलाई स्ट्रङ बनाउँछ। त्यो पनि एउटा चाहिँ सोचनीय विषय हो। त्यस कारण यस्ता कुरामा चाहिँ प्रधानमन्त्रीले यसरी बढी तपाईँहरू चाहिँ ओभरटेक गरेर नजानुहोस्, अस्थिरता ल्याउने कुरामा तपाईँहरू नजानुहोस्। हामीले एउटा चाहिँ राजनीतिक स्थिरता अहिले प्राप्त गरेका छौँ, यसलाई कायम गरौँ र चाहिँ यो व्यवस्थाप्रति मान्छेको अनास्था पैदा हुने गरी मान्छेले चाहिँ यसलाई चाहिँ एकदम अरुचिकर बन्ने गरी चाहिँ काम गर्नुभयो भने भोलि व्यवस्थाप्रति नै ठुलो एउटा चाहिँ प्रश्न उठ्न सक्छ। त्यसैले यो नगर्नुहोस् भन्ने कुरा मात्रै उहाँको, अरू कुरामा कामको निम्ति उहाँले हस्तक्षेप गर्ने कुरा गर्नुभएको छ। आफ्नै सरकार विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउने होइन, प्रस्ताव आउन सक्छ, अपेक्षित कुरा हो। कानुनी कुरोमा आउन सक्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। त्यसको पनि लिमिटेसन हुन्छ है, त्यसको निम्ति पनि प्रक्रिया छ। अब प्रक्रियामा चाहिँ हामी जब दलगत रूपमा हामीले चाहिँ यो देशमा व्यवस्था ल्याछौँ भने हामी दलगत रूपमा पनि त्यसबाट त्यही ढङ्गको चाहिँ सरसल्लाह र त्यसको प्लानिङ हुनुपर्ने आवश्यकता रहन्छ। बिना सरसल्लाह, बिना चाहिँ अब जानकारी कुनै त्यस्तो भयो भने त्यसमा त हस्तक्षेप पनि गर्नुपर्ने हुनसक्छ। यो मात्रै कुरा हो। त्यस कारण चाहिँ अब आउन सक्छ, अब अविश्वास प्रस्ताव आउन नसक्ने भन्ने होइन, गलतै काम गर्दाखेरि त्यसलाई चाहिँ त्यो चाहिँ अब पदाधिकारी निकाल्नुपर्छ भन्ने कुरा पनि त्यसमा हामी कदाचित हामीले चाहिँ किञ्चित गर्न हुँदैन। तर अस्थिरता आउने गरी भोलि गएर चाहिँ कुनै खालको चाहिँ व्यवस्थामा मान्छेले चाहिँ अब प्रश्न उठाउने गरी त्यो चाहिँ गर्नु भएन मात्रै कुरा हो। यो चाहिँ नि केन्द्रीय सरकारले राम्रोसँग काम गरिदिएको भएदेखि
प्रदेश सरकार स्थानीय सरकार जुन हामीले 753वटै सरकारको जुन कुरा गरौँ यदि केन्द्रीय सरकारले त्यो आशा जगाउन सकेको भए आम मानिसहरूलाई विश्वासमा लिन सकेको भए यो विग्रह आउँदैन होइन अब यस्तो छ आशा जगाउने कुरो मैले भने नि अब कतिपय कुराहरू त समयको अवधि पनि हो हामी चाहिँ अब सुरुमा आइसकेपछि त हामीले अब यो हामीले प्राप्त गरेको संविधान सभा मार्फत प्राप्त गरेको संविधानलाई स्ट्रङ बनाउनको निम्ति गरिनुपर्ने 3 वर्षभित्र ऐन कानुन बनाउनु पर्नेदेखि सबै कुरा थिए त्यसमा चाहिँ अलमल्यौँ धन्य 68वटा त हामीले नयाँ कानुन मात्रै यो संविधानभित्र रहेर बनाएका छौँ अरू पनि थप हामीले पाइपलाइनमा चाहिँ लिएर राखेका छौँ है काम गऱ्यौँ है अनि त्यसले गर्दाखेरि पनि केही समय लाग्यो मैले भने नि दुईवटा कुरा गर्छु दुईवटा कुरा जस्तो पब्लिकले नि जस्तो तपाईँ त यत्रोचोटि जनतासँग भिजेको मान्छे नि पब्लिकले अहिले नै चाहिँ तपाईँको चाहिँ चन्द्रमामा जानु पर्यो भने हो कि भनेको छैन यो सडकमा हिँड्दाखेरि यो खाल्डो चाहिँ पुरिदेऊ न बाबा भने हो नि त बिहान धारो खोल्दाखेरि पानी चाहिँ आउने बनाइदेऊ न भने हो नि त होइन स्विच खोल्दाखेरि बत्ती चाहिँ बल्ने बनाइदेऊ न भने हो नि त हामी त्यो काम चाहिँ नगरिकन अब के भन्ने PCR परीक्षण गर्न सक्दैनौँ उपचार पनि गर्न सक्दैनौँ तिम्रो मृत्यु भयो भने तिम्रो सबको पनि व्यवस्थापन गर्न सक्दैनौँ जिम्मेवार सरकारले बोल्ने कुरा होइन अब यो त्यसमा कमी रहेको छ कतिपय कुरा हामीले पनि सरकारकै एउटा जिम्मेवारी व्यक्ति हो कतिपय कुराहरू मन्त्रालयबाट गरेका निर्णयका विषयमा कतिपय हाम्रो चाहिँ अरू सम्बन्धित निकायबाट गरेका निर्णयको विषयमा हामीलाई पनि त्यसमा चाहिँ अलिकति असहमति छ तर त्यसको बावजुद पनि के हो भने सरकारले केही पनि नगरेको र कुनै खालको चाहिँ गतिविधि नगरेको शून्य अवस्थामा रहेको चाहिँ होइन धेरै काम चाहिँ गरेको छ मैले भने सुरुमै सकारात्मक भन्दा नकारात्मक पाटोले यसमा दुईवटा कुरा मैले भने नि सुरुमै भनेको अलिकति चाहिँ आलोचनाको चाहिँ पाटो पनि बढी छ जस्तो अब चाहिँ व्यवस्थाप्रति र यो कम्युनिस्ट पार्टीको सरकारप्रति आलोचना गर्ने समूहले अलिक बढी पनि उछालेको कुरा हो तर चाहिँ सरकारले काम नगरेको पनि सबैभन्दा बढी उचालिएको चाहिँ नेकपा भित्रै छ नि यो विषय हैन नेकपा भित्र पनि छैन अब केही विषयहरू चाहिँ नेकपा भित्रको विषय भनेको पार्टीगत रूपमा गरेका विषयलाई हो पार्टीगत रूपमा सरकारले राम्रो चल्ने कुरा गर्न सकेन होइन सिस्टममा चल्ने कुरा विधि विधानमा चल्ने कुरा र चाहिँ अब अझै पनि योभन्दा उत्कृष्ट बनाउनुपर्छ भन्ने कुरो चाहिँ पार्टीभित्र कुरा हो तर बाहिर के छ भने सडकमा चाहिँ अनावश्यक विषयमा अनि भएका कुरालाई पनि अब एकदम त्यसलाई उछाल्ने कुरो चाहिँ बढी भएको छ यो चाहिँ आफैमा राजनीतिक शक्तिहरूले गर्ने चाहिँ यो व्यक्ति कुरा हो त्यसमा पनि कन्ट्रोल हुनुपर्छ अब के भन्दाखेरि थोरै मात्रै अब त्यो भएर म के भन्न चाहन्छु भने अब सरकारले गरेका कामहरूको यदि साँच्चै मूल्याङ्कन गर्यो भने भित्ररूपमा धेरै कुराहरू भित्र गयो भनेदेखि दूरगामी रूपमा ठुलो काम गरेको छ जस्तो अब हेर्नुहोस् आज जस्तो 2072 सालमा भारतबाट नाकाबन्दी भयो अब भारत नाकाबन्दी लगाउने अवस्था छैन हामीले चीनसँग पनि पहाड वन सन्धि गरेका छौँ अब यहाँ सामग्री आउन रोकिने र चाहिँ भारतले नाकाबन्दी गरे पनि यहाँको जनजीवन सहज बन्ने अवस्था भारतसँग सम्बन्ध सुध्रिएको छ होइन सुध्रिएको छ त्यो त पहिले भन्दा चाहिँ धेरै राम्रो पनि आएको छ अब यस्तो हाम्रो के हो भन्दाखेरि चाहिँ एकतर्फी हामीले सुधारेर मात्रै पनि हुँदैन सम्बन्ध त दुवै पक्षबाट दुवैको चाहिँ सहमति त्यो खालका चाहिँ भावनाहरू हुनुपर्छ त्यसमा त केही कमी पनि छ तर हामी चाहन्छौँ भारतसँगको सम्बन्ध चीनसँगको सम्बन्ध हाम्रा छिमेकी मुलुकको सम्बन्ध चाहिँ हामी बराबर ढङ्गले हेर्न चाहन्छौँ त्यसको सँगसँगै अरू पनि मुलुकहरूसँग पनि हाम्रो सम्बन्ध हाम्रो राजदूत हुनुहुन्छ उहाँ भारतको पक्षमा बेजिङमा बसेर दिल्लीतर्फ हानिदिनुहुन्छ त्यो कुनै कुटनीतिक मर्यादा भएन नि त होइन त्यस्तो छैन त्यसरी कहाँ अब त्यो चीनमा बसेर भारतको कुरा गर्ने त त्यस्तो त उहाँले बोल्नु पनि भन्छ पाण्डेले अस्ति भर्खरै होइन बोल्दाखेरि चाहिँ के भने कतिपय कुरा कुटनीतिक कुराहरू अलिकति अब त्यो हाम्रो चाहिँ पञ्चशीलको आधारमा जसरी हामीले चाहिँ एउटा राजदूतलाई एउटा देशको राजदूतले उहाँले आफ्नो बेजिङकै हेरे भयो नि त होइन उहाँले दिल्लीतर्फ किन बोलिराख्नु पर्यो दिल्लीमा हाम्रो राजदूत प्रसङ्ग आउँदाखेरि कहिले काहीँ विषय उठ्ने गर्छन् छुट्टै कुरा हो है तर बोल्न आवश्यक त छैन तर पनि प्रसङ्ग उठ्दाखेरि कहिलेकाहीँ यस्ता कुरा उठ्न सक्छन् यी मात्रै कुरा हुन् यसमाले चाहिँ हाम्रो कुटनीतिक सम्बन्धमा दरार ल्याउँछ नि यति मात्र भन्नु खोजेको मैले त्यसका अब होइन त्यसमा त अब सजग त हुनुपर्छ यसमा कुनै हामी त के हो भने एउटा एक त हामी भूपरिवेश राष्ट्र हो पहिलो कुरो दोस्रो कुरो गरेर चाहिँ हामी
अब अन्डर डेभलप कन्ट्री हो है, विकास उन्मुख मुलुक हो। त्यसकारण यी सबै कुराको ध्यान पुर्याएर सबैसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेकीको सम्बन्ध, यी त्यही खालको चाहिँ समान व्यवहार र सबैसँग एक खालको हार्दिकता, आत्मीयता र समान ढङ्गको व्यवहार चाहिँ गर्नुपर्छ। त्यसो भएदेखि सरकारले केही काम गरेको छ नगरेको मैले भने नि, हामी दूरगामी रूपमा हेर्नुहुन्छ भनेदेखि आज कतिपय नीतिगत रूपमा कुरा हेर्नु धेरै ठुलो कुराहरू चाहिँ जस्तो गरिराखेको छ। अब जस्तो भने नि पारवन सन्धिदेखि लिएर आज हाम्रो चाहिँ ठुलो एउटा चाहिँ धेरैको मनमा रहेको राष्ट्रियताको सवालमा लिपुलेक लिम्पिया धुरा र कालापानीको नक्सालाई चाहिँ लगेर अब संविधान मार्फत चाहिँ संविधानमा अनुसूचीमा राखेर चाहिँ नक्सा कायम गरेको छ। 1963 पछि नेपाली जनताको दिमागमा जहिले पनि कालापानी हाम्रो भारतीय सेना त्यहाँ बस्यो, हाम्रो चाहिँ सिमाना मिच्यो भनेको छ। तर अहिले के भयो, अहिले चाहिँ हामीले अब हाम्रै हो भन्ने कुरो कायम गर्यौँ। सेना सरकारले भारतीय सेना हट्यो त, सेना हट्ने प्रक्रियाको निम्ति त अब चाहिँ छलफल गर्नुपर्छ। हिजो कसरी दिइयो अनि कुन उसमा दिया थियो, प्रक्रिया सुरु भएको छ। वार्ताको निम्ति परराष्ट्रले पनि आह्वान गरेको छ। अलिकति चाहिँ यो कोभिड कारणले पनि छलफल हुन सकेको छैन। मतलब अब भन्न खोजे मैले यस्ता कुरा हेर्यो भनेदेखि मतलब लिम्पिया धुरा हाम्रो हुने सुनिश्चित भयो। अब एकदम होइन, यस्तो चाहिँ हाम्रै हो। हिजो पनि 1963 मा राजा महेन्द्रले त्यति बेला चाहिँ यो देशमा पञ्चायत व्यवस्था लागू भयो, बहुदलीय व्यवस्थालाई चाहिँ हटाइयो अथवा चाहिँ अपदस्थ गरियो। अनि त्यसपछि त्यति बेला चाहिँ भारतसँग राम्रो सम्बन्ध राख्नको निम्ति मैले चाहिँ मेरो व्यवस्था टिकाउनलाई सम्बन्ध राख्नुपर्छ भनेर पनि हुनसक्छ। उहाँले चाहिँ राजा महेन्द्रले त्यति बेला चाहिँ त्यहाँ चिनसँगको सम्बन्ध के अरे चाहिँ अलिकति ठुलो चाहिँ अब युद्ध भइरहेको थियो भारत र चिनको। अनि भारतीयहरूलाई चाहिँ सबभन्दा अल्को जमिन चाहिएको थियो। त्यो कालापानी र चाहिँ यो माने भन्ज्याङ साइडको यो बाहेक अन्यत्र चाहिँ अग्लो जमिन चाहिँ भारतको रहेनछ भनेपछि त्यो ठाउँमा उनीहरूले माग गरे, राखे, सेना आउन दियो। तर जमिन नेपालकै थियो। नेपालकै जमिनमा कुनै शर्तमा, कुनै आन्तरिक एउटा चाहिँ सहमतिमा भारतीय सेना आएर बसेको। त्यो कुरो चाहिँ अहिले त हामीले गर्यौँ। अब यो नेपालकै भन्ने कुरो कायम गर्यौँ। यो सरकारले गर्यो, यो सामान्य कुरा होइन हो। कतिपय ठुल्ठुला चाहिँ यसको जस यसले पाएको पनि छ, प्रशंसा पनि पाएको छ र सबै राजनीतिक पार्टीहरूले नि कि सम्पूर्ण 3 करोड नेपालीले समर्थन पनि गरेका छन् नि त्यो सवालमा त सरकारलाई होइन। तर त्यो जमिनमा अब हामीले भोग चलान गर्ने अवस्था बनिरहेको छ। त्यो त यस्तो हो चाहिँ अब के भने यसलाई अब आखिरमा कायम त हामीले गऱ्यौँ नि त। हाम्रो भन्ने कुरो त अब भारतलाई पनि भनिसक्यौँ अथवा चाहिँ हामीले संसारमा आफ्नो जग्गा कायम भएको नक्सा गरेर संविधानमा राखिसकेपछि त कायम भयो। अब त्यो डिस्प्युटेड भूमि त्यसमा चाहिँ होइन, त्यस्तो हुँदैन। अब नेपालकै भूमि हो। त्यसमा चाहिँ अहिले भारतका केही अब शर्तमा 1963 देखि आएका सेनाहरू छन्, उनीहरूलाई चाहिँ अब हामीले व्यवस्थापन गर्नुपर्छ। त्यो वार्ताको माध्यमबाट मात्रै हुन्छ। हामी अरू कन्फ्रन्टेसनबाट होइन। हिजो पनि बसेको वार्ताकै माध्यमबाट कुनै चाहिँ अब राष्ट्र प्रमुखले दिएको चाहिँ ऊ अनुसार अब के अरे चाहिँ दिएको चाहिँ आज्ञा भनौँ अथवा चाहिँ त्यो एउटा अनुमति अनुसार बसेको हो। अब पनि के हो भने छलफलबाट त्यसलाई टुङ्गो लगाएर भारतले, मलाई लाग्छ चाहिँ भारतले पनि अब त्यो जमिनको विषयमा कुरा उठाउँदैन। किनखेरि पहिलेदेखि नै हाम्रो सुगौली सन्धिमा गरिएको चाहिँ अब त्यो जुन त्यही प्रसङ्गमा चाहिँ भारतीय सेनाध्यक्षको एउटा पोलिटिकल टाइपको स्टेटमेन्ट थियो। कसैको काखमा बसेर नेपालले कुराहरू उचालिरहेको बिल्कुल गलत कुरा हो चाहिँ। नेपाल कसैको काखमा, कसैको बहकाउमा, कसैको चाहिँ निर्देशनमा काम गर्दैन। नेपालले तिनै सेनाध्यक्षलाई अहिले नेपालले चाहिँ रातो कार्पेट बिछाएर पर्सि बोलाइरहेको छ, मानार्थ सेनापतिको उपाधि दिने भनेर। मतलब यो के मकसदको लागि? यसमा यस्तो हो, अब चाहिँ कूटनीतिक हिसाबले कतिपय हाम्रा पदीय मर्यादाको हिसाबले बोलाउनुहोस् अनि वार्ता गर्नु, छलफल गर्नु, त्यो त आवश्यक हुन्छ। अहिले पनि भारतीय सेनाको प्रमुख हो। त्यहाँको सेना प्रमुखलाई नेपालको सेनाले बोलायो। अब त्यो त अब रातो कार्पेट त बिछाउनै पर्छ अथवा चाहिँ उहाँलाई स्वागत गर्नै पर्छ। फलानु बेलामा बोलेको कुराहरू त्यसको छलफलको विषय छुट्टै हुन्छ। फेरि त्यत्रो कन्ट्रोभर्सियल स्टेटमेन्ट दिने मान्छेलाई भर्खरै बोलाएर चाहिँ हामीले चाहिँ होइन, त्यस्तो चाहिँ अब त्यो कुटनीतिक कुराहरूमा हामी छलफलकै विषयमा पनि त्यसले पनि एउटा नर्मलाइज गर्न सक्छ। तर त्यसले हामीले लत्रिएको लत्रिएको होइन। हाम्रो सवालमा हामी लत्रिनु पनि हुँदैन, लत्राएर पनि लत्रिया छैनौँ। अलिकति यस्तो राष्ट्रवादी छवि भएको सरकार यसरी चाहिँ लत्रक्क छैन। यसो विगतदेखि नै हेर्नुभयो भनेदेखि भारतीय सेनापति, प्रधान सेनापति नेपाल आएको र नेपालको चाहिँ भारत गएको कतिपय उदाहरण छन्।
सम्भवतः एक वर्षमा एकपटक प्रत्येक वर्ष भएको जस्तो मलाई लाग्छ। चीनको चाहिँ सेनाको चाहिँ प्रमुख अनि उपप्रमुख आएर यहाँ चाहिँ सबै कुराहरूको आफ्नो चाहिँ छलफल गरेको पनि अब हामीलाई चाहिँ सबै उदाहरण हामीसँगै छ। अरू देशका पनि आएका छन्। अमेरिकाको भनेको भारतीय सेनापतिलाई बोलाएर चाहिँ यसो एउटा यो पनि एउटा डिप्लोमेटिक ऊ नै हो यो चाहिँ होइन। अब यसमा चाहिँ त्यो नियमित मलाई लाग्छ त्यो नियमित प्रक्रियाभित्र आएको कार्यक्रम हो। यसमार्फत भारतसँग सम्बन्ध सुधार गर्न हुन पनि होइन। त्यो त अब प्रक्रिया यिनै हुन्। हाम्रो चाहिँ नियमित प्रक्रियाबाट मान्छे आउँदाखेरि कुरा गर्ने कुरा चाहिँ उठान हुन्छ। उठान भइसक्यो त्यसको प्रस्ताव हुन्छ अनि छलफल हुन्छ अनि फेरि ल्यान्डिङ हुन्छ। यो त प्रक्रिया यही नै हो नि त। म तपाईँलाई अब सुरुकै प्रश्न फेरि दोहोऱ्याएर गर्न चाहे, किन मानिसहरू चाहिँ हाम्रो नेताहरूको चाहिँ किन यो बुद्धि नै छैन, दिमागै छैन, यिनीहरू के पनि गर्दैन भने किन भनेर होइन। यो चाहिँ अब मैले भने तपाईँले सबैले भनेको पाउनुहुन्न। किनखेरि चाहिँ एकाध मान्छेहरू अब कहीँ त्यो चाहिँ माइतीघर मण्डेलामा उफ्रिएर एकजनाले मात्रै प्रश्न उठायो भने पनि त्यही त उठायो भन्दाखेरि चाहिँ त्यो मैले भने नि। अब अहिले त पहिलो कुरो चाहिँ के छ भने हाम्रो पार्टीलाई मात्रै होइन सबै पार्टीका मान्छे जो सरकारमा आयो भने यो खालको प्रवृत्ति हामीले देखाएको छौँ। तर यो सरकारसँग अपेक्षा बढी थियो र अपेक्षा पुरा पनि हुन्छ। त्यसमा पनि समस्या छैन। सङ्केत त्यो देखिन्छ आउँछ। त्यसमा चाहिँ चिन्ता न। अहिले चाहिँ एकदम यसलाई चाहिँ निष्कर्षमै पुग्ने अवस्था आइसकेको छैन। अहिले तपाईँ त्यसो भने यो सरकारको कामबाट प्रधानमन्त्री केपी ओली र उहाँको मन्त्री परिषदबाट भएका कामबाट यो देश बन्दैछ, प्रगतिको पथमा जाँदैछ, यसले परिवर्तनलाई संस्थागत गर्दैछ भन्ने कुरामा ढुक्क हुनु होइन। यस्तो छ, म त ढुक्क छु। किनखेरि नै केपी ओलीको क्षमता योग्यताको कुरा, हाम्रो नेताहरूको क्षमता योग्यताका कुराहरू हेऱ्यो भनेदेखि चाहिँ धेरै क्षमतावान मान्छेहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। पार्टीभित्रकै नेताहरूलाई तल लगाउने सवालमा कि अन्य सवाल होइन, तल लगाउने होइन, मुलुककै निर्माणको सवालमा, सरकार सञ्चालन गर्ने सवालमा र मुलुकको चाहिँ यो हाम्रो संविधानलाई जसरी कार्यान्वयन भइसकेको छ यसलाई अझै व्यवस्थित गर्ने कुरो र हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्दै हाम्रो चाहिँ संविधान अनुसार समाज बासन पुग्ने जुन लक्ष्य हो त्यो पुरा गर्नको निम्ति यो सरकारले धेरै पूर्वाधार तयार गर्ने चाहिँ काम गर्छ। प्रधानमन्त्रीको अस्तिको स्टेटमेन्ट सुन्दाखेरि चाहिँ अब यो देशमा प्रदेशहरू चाहिँ खारेजीको दिशामा जाँदैछन् भन्ने सङ्केत होइन। छैन, त्यस्तो छैन। त्यस्तो त्यो एकजनाले भनेर पनि हुँदैन। अनि त्यो अवस्था आइसकेको होइन। प्रधानमन्त्री हो त्यो चाहिँ के कमजोरी भएका कुराहरू औँल्याउनु भएको छ। तर चाहिँ त्यसरी अब खारेजीको अवस्थामा नालायक भए, निकम्मा भए भन्ने कुरा चाहिँ गर्नुभएको छैन। तिमीहरू चल्ने तर हाम्रो इसारामा भन्ने होइन। यस्तो इसारा भनेको चाहिँ अब इसाराको पनि सीमित, मैले भने सुरुमै त्यसको लिमिटेसन छ। होइन, सङ्घीय सरकारको प्रधानमन्त्रीसँग क्याबिनेट रिसफल गर्ने, हेरफेर गर्ने जुन अधिकार रहन्छ एउटा प्रदेशको मुख्यमन्त्रीसँग पनि त्यही अधिकार होइन। त्यस्तो सङ्घीय सरकार लागू भएका अथवा चाहिँ यस्ता खालका चाहिँ प्रदेश सरकारहरू अब यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत चाहिँ स्थापना भएका सरकार हेर्नुभयो भने छिमेकी मुलुक भारतमा हेर्नुहोस् न, कहिलेकाहीँ चाहिँ राष्ट्रपतिले शासन लागू गरे हुन्छ, हस्तक्षेप गरे हुन्छ नि त। जब कुनै खालको सीमा मिचिन्छ अथवा चाहिँ सीमाभन्दा बढी चाहिँ प्रदेश सरकारले गर्यो भनेदेखि यस्तो वर्ल्डभरि नै प्र्याक्टिस यो सङ्घीय सरकारको चाहिँ अथवा चाहिँ सङ्घीय व्यवस्थाको एउटा चाहिँ नर्म्स हो, यो एउटा ब्युटी हो है। त्यस कारण चाहिँ हामीले यो त प्रयोग हुन्छ, त्यसको विषयमा सीमा नमिच है, तिमीहरू चाहिँ आफ्नो लिमिटेसन नमिच, तिमीहरूले चाहिँ जे अधिकार पाछ अधिकार फुल फेजमा प्रयोग गर, मुलुकको जनताको हितमा तिमीहरू काम गर। तर चाहिँ तिम्रो सीमा मिच्यो भनेदेखि अनि त्यसपछि तिमीहरूलाई अङ्कुश पनि लाग्न लाग्छ नि त। अमेरिकामा कति पटक चाहिँ त्यहाँ सङ्घीय सरकारले अङ्कुश लगाएको राष्ट्रपति शासन लागू गरेको, भारतमा हेऱ्यो भने हाम्रै छिमेकी मुलुक हाम्रै बोर्डरमा पटक चाहिँ राष्ट्रपति शासन लागू गरेको हामीले देखाएको छौँ नि त। त्यसपछि यस्तो खालको अवस्था आउन सक्छ। त्यसलाई मैले भन्न खोजेको त्यही भएर प्रधानमन्त्रीले त्यो सेन्समा भन्नुभएको होइन, तर सीमा आफ्नो चाहिँ लिमिटेसन नमिच भन्ने कुरामा चाहिँ गर्नुभएको। त्यसो भए कर्णाली प्रदेशमा चाहिँ अब हस्तक्षेप गर्ने बेला होइन, हस्तक्षेप छैन, त्यहाँ कुनै हस्तक्षेप पनि छैन। यस्तो हुन्छ, संसदमा लान्थे प्रस्ताव, छलफल गर्थे, पास भए ठिकै छ, फेल भए ठिकै छ। होइन, यस्तो त्यसले पनि कुन खालको स्थिरता, कुन खालको अस्थिरता जन्माउँछ, भोलि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ कुन खालको मान्छेले हेर्ने दृष्टिकोण बन्छ भन्ने कुरा पनि त्यहाँ आफ्नो ठाउँमा छ। कतिपय कुराहरू चाहिँ के हुन्छ भने यदि अरू ढङ्गले सेटल हुन्छ भनेदेखि हामी अब त्यही ठाउँमा पुग्न पर्ने, भोटिङमै पुग्न पर्ने नहुन पनि सक्छ। अरू सेटलमेन्ट छ भनेदेखि भन्ने कुरालाई पनि प्रधानमन्त्रीले परामर्श गर्नुभएको, पार्टी नेता अध्यक्षले अरू पार्टी नेताहरूले पनि परामर्श गर्नुभएको हो। त्यसमा चाहिँ अविश्वासको प्रस्ताव राख्ने 18 जना मध्ये 7 जना चाहिँ माधव नेपाल समूहका, त्यसमध्ये 3 जनालाई चाहिँ मन्त्री बनाइदिन्छु भनेको, 1 जनालाई सचेतक बनाइसकिएको। अब यो त पदमा गयो नि, यो त सबै पत्रिकाको कुराहरू हो है। पत्र पत्रिकामा मिडियामा धेरै आएको छ है। मिडियामा चाहिँ
चाहिँ रियालिटी पनि आउँछ, कहिले कहिले अलिअलि चाहिँ तोडमोड गरेर अलि चाहिँ त्यसमा नुन मसलाहरू अलिक थपेर पनि आउँछ। त्यस कारण चाहिँ ती मसलाहरू मरमसला चाहिँ बढी चाहिँ थपियो कि भन्ने पनि कतिपय छ। र त्यस कारण चाहिँ अब त्यसमा चाहिँ हामी धेरै छलफल गर्न पनि आवश्यकता छैन। अब मलाई लाग्छ अब त्यहाँको सेटलमेन्ट मतलब त्यो जुन 18 जनाले अविश्वासको प्रस्ताव राखेका थिए त्यो जरुरी थियो होइन? अब त्यहाँको आन्तरिक कुरा के हो थाहा छैन सबै कुराहरू है। त्यो पोइन्टमा नपुगेको भए पनि हुन्थ्यो भन्ने हामीलाई लागेको हो। त्योभन्दा पहिले पार्टीभित्रै छलफल गरेर जसरी आज छलफल भयो नि त, बालुवाटारमा छलफल भयो, खुमलटारमा गएर छलफल भयो, कोटेश्वरमा भयो भनेपछि त्यहाँ 3 ठाउँको छलफल पहिले त लागभएदेखि यो चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने खालको अवस्था आउँथेन कि त्यो पनि हुन सक्थ्यो। तर यो छलफलपछि पनि तपाईँलाई रेफरेन्सको लागि नि काम लाग्ला। यो छलफलपछि पनि अब तपाईँ फेरि कोटेश्वरसँग नजिक हुनुभएको कुरा त दुनियाँलाई थाहै छ, नेपालभरि नेपालको सिमानाभित्र सबैलाई थाहा छ। ती 7 जना जो सदस्यहरू हुनुहुन्छ प्रदेश सभाको, उहाँहरू थोरै मौन देखिनुहुन्छ, बाँकी त सबै जागेकै छन्। हिजो मैले धर्मराज रेग्मीसँग कुरा गरेको थिएँ त उहाँ के भन्दैनुहुन्थ्यो भने हामी मान्नेवाला छैनौँ, यो सुर्खेतकै प्रदेश सभाबाटै टुङ्गो लाग्छ, यहाँबाट निर्देशन आज्ञा फरमान आएर हामी होइन। ठिक हो, त्यो एकदम उहाँको भनाइ एकदम ठिक हो, किनखेरि चाहिँ उहाँलाई त्यो जुन राइट छ, अधिकार छ, त्यो चाहिँ प्रदेशलाई नै छ। सहमतिको निम्ति छलफल गर्ने कुरा नेताहरूसँग अनि हाम्रो त अब चाहिँ यो माथिल्लो तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ हुन्छ है। हाम्रो चाहिँ लेनिनवादी सङ्गठन सिद्धान्त भन्छौँ हामीहरू पार्टीको। अब त्यो चाहिँ त्यस अन्तर्गत चाहिँ केन्द्रीय सरकारले केन्द्रीय पार्टी कमिटीले अथवा केन्द्रको नेताले चाहिँ एक खालको गाइडलाइन दिनु स्वाभाविक हो। तर निर्णय तलैबाट हुने हो, उहाँहरूले चाहिँ त्यसलाई फेस गर्ने कि नगर्ने भन्नेको त उहाँहरूले गर्नुहुन्छ। छलफल चाहिँ पार्टीमा हुन जरुरी छ, भएको छ, त्यति मात्रै कुरा हो। त्यसले चाहिँ त्यहाँको सरकार परिवर्तन गराउँदैछ कि होइन? अब त्यसमा चाहिँ भन्न केही सक्दैन, त्यहाँको परिस्थिति के छ सबै थाहा छैन। तर के हो भनेदेखि चाहिँ सहमतिको आधारमा सबैसँग छलफल गरेर टुङ्गो लगाउन सकिन्छ र सेफ ल्यान्डिङ गर्न सकिन्छ भनेदेखि त्यो नै बेटर हो। त्यसमा चाहिँ आउनु भएको छ, मलाई लाग्छ सेफ ल्यान्डिङ हुन्छ यसको चाहिँ। त्यो कर्णाली प्रदेशको हकमा एउटा मात्रै प्रश्न गरेँ, त्यसपछि म यता केन्द्रीय राजनीतिमा फेरि आइहाल्छु। यो पनि केन्द्रीय राजनीतिसँगै जोडिया हुनाले यसलाई अलिकति मैले महत्त्व दिएको। त्यहाँ चाहिँ नि प्रचण्ड माधव भर्सेस केपी ओली समूह भएको त्यस्तो होइन, त्यो आन्तरिक कुरा हो त्यहाँको है। त्यसमा चाहिँ नेकपा माओवादीको हिजोको जुन समूह थियो त्यहाँबाट पनि हस्ताक्षर गर्नुभएको छ 3 जनाले। सङ्ख्या छोडिदेऊ न, आखिरमा त्यहाँ त सबैको छ त सहमति। चाहिँ हिजो पूर्व नेकपा माओवादी, पूर्व नेकपा एमाले, अब केपी ओली पक्ष भनौँ अथवा माधव नेपाल पक्ष भनौँ, नेकपा एमाले पक्ष, यो सबैको चाहिँ सहमतिबाट भएको छ। त्यस कारण त अब यस विषयमा चाहिँ त्यो आन्तरिक कुरा भउँदाखेरि चाहिँ अब त्यो त्यसरी त्यहाँ चाहिँ हस्ताक्षर भन्दा पनि कम्तीमा पहिले आएर नेताहरूसँग छलफल गर्न पर्थ्यो भन्ने हाम्रो मान्यता हो। आन्तरिक कुरा त्यहाँ के भयो थाहा छैन, तर त्यहाँको चाहिँ आन्तरिक कारणले होला नि कतिपय हाम्रो चाहिँ मुख्यमन्त्रीजीको पनि कति कमजोरी होला। त्यसलाई चाहिँ एउटा सुधार गर्नको निम्ति, त्यसलाई सजगताको निम्ति पनि उहाँले चाहिँ त्यो स्टेप चाल्नुभयो। तर स्टेप अलि माथि पुग्यो, यति मात्रै कुरा हो। यो त हुन्छ नि त, कतिपय कुराहरू हाम्रै यहीँ चाहिँ केन्द्रीय सरकार कुरा गर्यो भने सचिवालयमा भएका कुरा, स्थायी कमिटीमा भएको कुराहरू त पार्टीले एक खालको गाइडलाइन दिन्छ नि। फेरि के हो भने संसदीय व्यवस्थामा चाहिँ अब भन्दाखेरि हामी चाहिँ जब बहुदलीय व्यवस्थामा दलगत रूपमा चाहिँ हामी चाहिँ आफ्नो व्यवस्था ल्याएका छौँ भनेदेखि दलीय प्रणालीमा दलको पनि प्रमुख भूमिका रहन्छ। किनखेरि भोलि अब जस्तो दलले पाउने हो, निर्वाचनको कसीमा पुग्दाखेरि भोलि निर्वाचन त हुन्छ 5 वर्षपछि, त्यो बेला पुग्दाखेरि चाहिँ दलकै हिसाबमा पार्टीकै हिसाबमा हुन्छ। त्यहाँ चाहिँ फलानु प्रधानमन्त्री भएको बेला भन्न त आउँदैन, नेकपाले के गर्यो, नेपाली काङ्ग्रेसले के गर्यो भन्ने आउँछ। त्यस कारण चाहिँ त्यस्तो अवस्था रहेको चाहिँ जवाबले त पार्टी हुन्छ। त्यही भएर त्यही विधि पद्धतिमा चल्नुपर्छ अनि त्यसलाई त्यही ढङ्गको चाहिँ सिस्टम चाहिँ बसाउनुपर्छ भन्ने कुरो चाहिँ पार्टीको हो। त्यस कारण चाहिँ अब त्यहाँ पनि सिस्टम बसाउनको निम्ति कतिपय प्रयत्न भयो होला। अब मलाई लाग्छ अब यस विषयमा धेरै हामी छलफल गर्न आवश्यकता छ। यो कुन ढङ्गले यसको सेफ ल्यान्डिङ चाहिँ कर्णालीको विषयमा हुन्छ, त्योदेखि बाहेक पनि पार्टीभित्रबाट गरिने कामहरूको निम्ति हाम्रो पार्टीमा अब अत्यन्तै अनुभवी लामो समयदेखि राजनीति रूपमा चाहिँ समर्पित व्यक्तिहरू हुनुहुन्छ। त्यस कारण चाहिँ सेफ ल्यान्डिङ गर्नुहुन्छ। अब यो कर्णालीको विषय चाहिँ केन्द्र काठमाडौँसम्म आइपुग्दाखेरि अहिले त छलफल देखियो, बालुवाटारमा देखियो, खुमलटारमा पनि देखियो, कोटेश्वरमा पनि देखियो यो छलफल। ठिक छ, यो पार्टीको आन्तरिक कुरा हो, छलफल गर्नु पनि पर्यो, मिलाउनु पनि पर्यो, ल यो हदसम्म मान्नु पर्यो। तर हस्तक्षेपको हदसम्म त मान्नु भएन। तर केन्द्रीय राजनीतिमा चाहिँ यसले के असर पार्छ? अनि त्यस्तो छैन, मलाई लाग्छ चाहिँ त्यस्तो असर गर्दैन। केही न केही अब त्यो प्रदेशको हिसाबले चाहिँ केही कुरा उठिसकेपछि मैले फेरि भने नि, फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भने यसको निम्ति नेताहरूले एउटा मनस्थिति बनाइसक्नु भएको छ है। यसलाई सामान्य ढङ्गले सेफ ल्यान्डिङ हुन्छ भन्ने विश्वासमा म छु।
त्यसले चाहिँ त्यस्तो खालको चाहिँ भोलि केन्द्रीय अब यहाँको चाहिँ राजनीति अथवा चाहिँ केन्द्रीय कमिटी थाई कमिटी अब पोलिट ब्युरोलाई के अरे यो सचिवालयलाई त्यस्तो खालको असर चाहिँ त्यसले चाहिँ त्यो कारणले चाहिँ हुँदैन। अब बरु यही आन्तरिक कुराहरू कतिपय कुराहरू चाहिँ होलान् त्यससँग जोडिला छुट्टै कुराहरू यहाँको आन्तरिक विषय छ नि। जस्तो अस्ति मात्रै 3 जना नयाँ मन्त्रीहरू नियुक्त गरिएको छ। अलिकति कुरा तपाईँलाई म स्मरण गराउन चाहे, थाहा नभए विषय होइन, मैले यसो सम्झाइदिनु मात्रै खोजेको। सचिवालयको बैठक बस्यो, स्थायी कमिटीको बस्यो र सहमतिको लागि त्यसले एउटा कार्यदल गठन गर्यो र त्यसले के भन्यो भने सरकारले गर्ने नियुक्तिदेखि लिएर अन्य केही महत्त्वपूर्ण विषयहरूमा पार्टीसँग सरसल्लाह गरिकन गर्ने भनेर एउटा प्रतिवेदन तयार पार्यो, जसलाई चाहिँ अध्यक्षहरूले ग्रहण गर्नुभयो। प्रचण्डजीलाई कार्यकारी अध्यक्ष भन्यो त्यसैले र अन्य नेताहरूको हकमा पनि जिम्मेवारी तोक्ने आदि इत्यादि अन्य विषयहरूमा पनि थोरै प्रवेश गर्यो। तर त्यसको लगत्तै त 3 जना मन्त्रीहरू त नियुक्ति भयो, 2 जनालाई राजदूत बनाइयो। पार्टीलाई यो बारेमा थाहा भयो। त्यस विषयमा चाहिँ अब मलाई लाग्छ चाहिँ पछिल्लो कालमा जस्तो अहिले अर्थमन्त्री भइसक्नु भएको छ हाम्रो महासचिव विष्णु पौड्यालको संयोजकत्वमा 6 सदस्यीय एउटा चाहिँ टोली पनि दल पनि गठन भयो, कार्यदल गठन भयो। त्यो कार्यदलले पनि प्रतिवेदन दिइसकेपछि त्यसमा फेरि सचिवालयमा छलफल भयो। सचिवालयपछि केही चाहिँ थपघट गर्ने कुरा, जस्तो माधव नेपालले अझै थप्नुपर्छ यसमा भनेर 17वटा बुँदा यसमा चाहिँ अरू परिमार्जन गर अथवा चाहिँ थपघट गर्नुपर्छ भने त्यसलाई फेरि अध्यक्षले स्वीकार गर्नुभयो र 2टा अध्यक्षको बिचमा चाहिँ यो विषयमा अब टुङ्गो लागेर फेरि थाई कमिटीमा गयो, थाई कमिटी त्यसलाई स्वीकार गर्यो। हो अब यहाँले प्रकाशीले भनेअनुसार चाहिँ त्यो अब सबै कुरामा चाहिँ पार्टीसँग छलफल गर्नुपर्छ भन्ने कुरो चाहिँ भएकै छ र मलाई लाग्छ चाहिँ पछिल्लो कालमा चाहिँ 2टा अध्यक्षको बिचमा धेरै छलफल भएको छ। 2टा अध्यक्षकै छलफलपछि चाहिँ टुङ्गिएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। बाहिर मिडियामा आउँदाखेरि चाहिँ अब सोध्न हामी कुरा त गरेका छैनौँ। मिडियामा आउँदाखेरि चाहिँ एकजनाले मात्रै टुङ्गो लगाउनु भयो, 3 जना मन्त्रीको नियुक्ति चाहिँ निर्णय एक्लै भयो भन्ने आएको छ। अनि कताकति पत्रिका फेरि के आएको छ विष्णु पौड्यालको निम्ति त सर्वसम्मत भएको हो तर 2टाको भएको थिएन भन्ने पनि आएको छ। भनेपछि केही न केही छलफल नभएको विषय त होइन, छलफल भयो तर कति भयो भन्ने कुरा हो। त्यसले चाहिँ अब मलाई लाग्छ चाहिँ अब आउने सचिवालयमा यसको विषयमा अलि बढी छलफल हुने र अनि त्यसको सुधार गर्न पर्ने अथवा यसलाई परिमार्जन गर्न पर्ने गर्नुहुन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ धेरै हामीले चाहिँ अब किनकि जम्मा 3 जनाको मात्रै पार्टीमा छलफल हुनुपर्ने भनेको चाहिँ 2 जना अध्यक्षको बिचमा मात्रै भन्नु। अब कतिपय के छ भने हाम्रो पूर्व प्रधानमन्त्रीहरू एउटा समस्या एउटा वरिष्ठ नेताहरू हुनुहुन्छ हैन। यस्तो छ हाम्रो चाहिँ पार्टी एकीकरण हुँदाखेरि 2074 सालको जेठ 2 गते एउटा सहमति भएको छ, 2टा अध्यक्ष बस्ने कुरा र चाहिँ कतिपय कुराहरू विषय टुङ्ग्याउनको निम्ति 2टा अध्यक्षको सहमतिबाट टुङ्गो लगाउने भन्ने कुरा पनि भएको छ। त्यसपछि आएर चाहिँ त्यो चाहिँ 76 सालको मक्सिरमा पनि फेरि अर्को उहाँहरूले सहमति गर्नुभएको छ। त्यसमा पनि त्यही ढङ्गको चाहिँ देखिन्छ र पटक पटकका चाहिँ कतिपय निर्णयहरू छलफलहरू परामर्श सबैसँग गर्ने अध्यक्षहरूले टुङ्गो लगाउँछ 2टा मात्रै बस्ने पनि भएको छ। त्यस कारण चाहिँ अब यस विषयमा मलाई लाग्छ चाहिँ अब नेताहरूकै बिचमा छलफल हुन्छ। यदि कमिटी भएकोलाई सुधार गर्ने गरी जान्छ र चाहिँ अब पार्टीको कामलाई अलिक व्यवस्थित गर्ने कुरा चाहिँ हुन्छ। यसले चाहिँ माधव नेपालले चाहिँ चित्त दुखाउनु भएको छ, असन्तुष्ट हुनुहुन्छ भन्ने समाचार पनि त आएन यो बिचमा। अब त्यस बिचमा मलाई त सबै जानकारी त छैन। अब म भेट्नु त मैले भेटेको छु उहाँलाई, तर चाहिँ त्यस्तो खालको अब परामर्श नगरेको कुरा र उहाँ चाहिँ अब उहाँभन्दा प्रचण्डसँग नै छलफल गरेको अब अनि उहाँसँग छलफल भएपछि टुङ्गो लगाउँदाखेरि केही जानकारी आएको कुराहरू चाहिँ मैले सुनेको। अरू त त्यस विषयमा सबै त थाहा छैन। त्यस्तो असन्तुष्टि भएर कहीँ व्यक्त गरेको त देखिँदैन है शब्दको हिसाबले। बरु अब अध्यक्ष कमरेडले चाहिँ मैले त विष्णु पौड्याललाई दिएको भन्ने अलिकति कुरा आयो भन्ने सुनिएको छ। त्यो पनि प्रष्ट र चाहिँ एकदम उहाँको भोइसमा होइन। तर चाहिँ माधव नेपाल कमरेडले चाहिँ एकदम यस्तो भयो भने चाहिँ कुनै भोकल्ली बोलेर चाहिँ मिडियालाई दिएको त म चाहिँ थाहा पाएको छैन। तर अब के छ भने यो सल्लाह गर्न पर्थ्यो भन्ने कुरा उहाँको त सुरुदेखि छ। उहाँको माधव नेपालको अरू कुनै कुरा छैन। उहाँले आफूलाई मलाई पद चाहियो भन्नुभएको पनि छैन, मलाई प्रधानमन्त्रीको ठाउँमा देऊ तिमी हट भन्नु पनि भएको छैन, मलाई अध्यक्ष बनाऊ पनि भन्नुभएको छैन। हो अब गएको वैशाख 17 गते 17 गते जब चाहिँ राजीनामाको प्रसङ्ग आयो उहाँ प्रधानमन्त्री 19 गते माधव नेपाललाई तपाईँ तेस्रो अध्यक्ष बन्नुहोस् अनि वामदेवलाई प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव गर्नुभयो। तर चाहिँ माधव नेपाल त्यति बेला के भन्नुभयो, म अध्यक्ष बन्नको निम्ति मैले यो कुरा गरेको होइन, विधि पद्धतिको निम्ति तपाईँले सरकार चलाउने कुरोमा चाहिँ राय परामर्श पार्टीको लिने गर्नुहोस्। भोलि जवाफदेही पार्टी हुन्छ, निर्वाचनको बेलामा पार्टीले नै
अब यसको चाहिँ गुण र दोषको भागी बनेर हामीले भोट माग्नु पर्ने हुन्छ। त्यस कारण चाहिँ विधि पद्धतिमा चल्ने कुरा चाहिँ गर्नुहोस् भनेर चाहिँ उहाँले त्यति बेला भन्नु, मलाई अध्यक्ष भन्दा पनि विधि पद्धतिमा चलौँ। हाम्रो चाहिँ कतिपय निर्णय गर्ने कुराहरू चाहिँ पहिला पार्टीमा छलफल गरौँ। हामीले हुबहु पार्टीले डिक्टेट गरे अनुसार चाहिँ सरकार चल्नुपर्छ भन्ने कुरा पनि होइन, तर विधि पद्धतिमा नचलिकन त्यो भोलि पार पनि लागिन्न। त्यस कारण चाहिँ विधि पद्धतिमा चल्ने कुरो, सिस्टम बसाउने कुरा, अनि त्यसपछि हाम्रो चाहिँ सङ्गठनात्मक सिद्धान्त जे छ त्यसलाई मान्ने कुरोमा जाउँ भन्ने कुरो चाहिँ उहाँले राख्नु भएको। त्यस कारण चाहिँ अहिले पनि माधव नेपालको त्यही कुरा हो। अहिले चाहिँ उहाँले मलाई पद चाहियो, मलाई प्रधानमन्त्री चाहियो, मलाई अध्यक्ष भन्नुभएको छैन, तर उहाँले विधि पद्धति नभइकन संसारका धेरै कम्युनिस्ट आन्दोलनहरू समाप्त भएका छन्। कारण के हो? विधि पद्धतिमा नचलेर। त्यस कारण चाहिँ विधि पद्धतिमा, अनुशासनमा हामी चल्नुपर्छ। र यो मुलुकमा जसरी आज चाहिँ आलोचना भएको छ, भ्रष्टाचारको विषय कुरा उठेको छ, त्यसलाई चाहिँ निश्चय गर्नुपर्छ, त्यसलाई समाप्त गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। त्यस कारण चाहिँ अब यो मात्रै कुरा आएको, तर मूल कुरा चाहिँ उहाँको विधिको कुरा, विधि पद्धति, किनभने शासनमा पुगेको मानिस चाहिँ विधिलाई मिच्न खोज्छ। फेरि के भन्दाखेरि चाहिँ एउटा कुरा के भन्नु प्रकाश, तपाईँ थाहा पनि छ, अब मैले भन्नु पर्दैन, संसारमा कुनै पनि देशमा शासन सत्ता सञ्चालन गर्दाखेरि त्यसको ब्याकमा को हुन्छ? त्यसको चाहिँ पार्टी हुन्छ अथवा चाहिँ त्यसको समूह हुन्छ। आज छिमेकी मुलुकमा हेर्नुभयो भने पनि आज चाहिँ चीनको राष्ट्रपति त्यहाँको चाहिँ स्थायी कमिटीले नियुक्ति गर्छ, अनि त्यही खालको चाहिँ विधि पद्धति हुन्छ। भारतमा हेर्नुभयो भने आज चाहिँ त्यहाँ जुन त्यो एउटा चाहिँ टिम छ नि, धेरैलाई त्यहाँ मन्त्री बनाएर पनि त्यो टिमभित्र हाल्नुभएको छ हाम्रो नरेन्द्र मोदी प्रधानमन्त्रीले। त्योदेखि बाहेक पनि टिम छ एउटा चाहिँ, त्यसले आफ्नो एउटा राय परामर्श दिन्छ। फेरि अरू कुरा के भन्दाखेरि हुबहु पार्टीले दिएको अनि त्यो चाहिँ अर्को टिमले दिएको कुरा लागू गर्ने पनि होइन, फेरि चाहिँ हुँदा पनि हुँदैन, त्यो चाहिँ संसारमै हुँदैन। त्यस कारण तर विधि पद्धतिको निम्ति चाहिँ यो प्रक्रियाबाट जाने भन्ने कुरा तय चाहिँ आफ्नो ब्याक फोर्समा भएको पार्टीले गर्छ, यति मात्रै कुरा। त्यो अहिले माधव नेपालको चाहना र भाव भनाइ भने के हो भन्दाखेरि अरू केही होइन। तपाईँ आफ्नो स्वतन्त्र हुनुहुन्छ, प्रधानमन्त्री हो, वेस्ट मिनिस्टर सिस्टमको प्रधानमन्त्री हो, त्यसमा पनि तपाईँलाई त्यो अधिकार छ है, तर सिस्टममा चल्ने गरी चाहिँ तपाईँ लाग्नुपर्छ भन्ने मात्रै उहाँको माग हो। यदि प्रधानमन्त्री चाहिँ राजी हुनुहुन्छ यो कुरामा? होइन, नभए त हुँदैन, नभएदेखि त हामी फेल हुन्छौँ। त तर हेर्दै जानुहोस्, हामी फेल हुन्छौँ यदि चाहिँ राजी भइएन, विधि पद्धतिमा चलिएन, हामी त्यो खालको चाहिँ राय परामर्शमा गइएन भनेदेखि हामी चाहिँ फेल हुन्छौँ। फेरि तर प्रधानमन्त्री मानि पनि त राख्नु भएको छैन। होइन, मान्नु भएको छ, धेरै कुराहरू त सल्लाह एकाध दुई चारवटा कुराहरू त छन्। अब चाहिँ के राजदूत नियुक्ति भयो, फलानु चाहिँ जिएम बन्यो रे, फलानु चाहिँ अब उसको चाहिँ ब्याङ्कको चाहिँ सिइओ बन्यो रे भन्दाखेरि त्यो आफ्नो ठाउँमा होला। तर पनि के छ भने समग्रमा हेर्दाखेरि चाहिँ अब केही न केही विधि पद्धति अप्नाएको नअप्नाएको त होइन, तर अझै बढी अप्नाउनुपर्छ भन्ने कुरो चाहिँ। मलाई एउटा प्रश्न चाहिँ यो व्यक्तिगत जस्तो लाग्छ, हुन त अब तपाईँ अनिच्छुक पनि हुन सक्नुहुन्छ यो प्रश्नमा उत्तर दिनको लागि, तर मलाई एउटा अनौठो लागेको चाहिँ त्यही व्यक्तिलाई हामीले योजना आयोगको उपाध्यक्ष बनायौँ, त्यही व्यक्तिलाई हामीले राष्ट्र बैङ्कको गभर्नर बनायौँ, त्यही व्यक्तिलाई मनोनित गरेर राष्ट्रिय सभाको सदस्य बनायौँ, त्यही व्यक्तिलाई अर्थमन्त्री बनायौँ, आर्थिक सल्लाहकार बनायौँ। अहिले राजदूत अब त्यो नेकपामा चाहिँ कोही छैन होइन, यतिको योग्य, जान्ने सुन्ने, बुझेको, पढे लेखेको। अब मूल्याङ्कन गर्ने निकायबाट त्यही खालको अब भयो है, अनि राम्रै भएर पाउनुभयो होला। त्यो त उहाँको कामले त सबैलाई छर्लङ्ग भएको छ है, तर अब चाहिँ राम्रै अब क्षमतावान भएर है अब उहाँ चाहिँ हो। मलाई थाहा छ किनभने उहाँलाई गभर्नर बनाउने बेलाको सम्मको पनि म जिम्मेवारी व्यक्ति हुँ। त्यति बेला म पार्टीको आर्थिक विभागमा थिएँ, भरत मन प्रमुख हुनुहुन्थ्यो, अब म चाहिँ त्यसको सचिव थिएँ। माधव नेपाल त्यसको त्यति बेला प्रधानमन्त्री जिम्मेवारी व्यक्ति हुनुहुन्थ्यो। त्यति बेलासम्म चाहिँ मैले जान्दछु, त्यसपछि त थाहा छैन। गभर्नर बनाउने बेलासम्मको राय परामर्श गर्दाखेरिको एउटा टिमको सदस्य म पनि हो। तर त्यो के भने उहाँलाई अब एक खालको सबैले अलि क्षमतावान गनेर पनि होला र कुनै अब लागेर पनि होला चाहिँ पाउनुभयो। यस विषयमा धेरै छलफल चाहिँ नगरौँ। अब पाइसक्नुभयो, भइसक्नुभयो, अब अहिले अमेरिकाको राजदूत बनिसक्नुभयो, अब यसमा चाहिँ त अरू कुराहरू छलफल नगरौँ। अब अहिले चाहिँ यसमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ अब उहाँको बारेमा कुनै दिन अलग्गै छलफल गरौँ न। हाम्रो आर्थिक विकासको, आर्थिक रूपमा समृद्धिको पाटोमा कति योगदान दिनुभयो भनेर कुनै दिन एक दिन अलग्गै छलफल गरौँ न, किनभने तपाईँ अर्थतन्त्रको राम्रै विज्ञ हो, मलाई यति थाहा छ। तर आज चाहिँ म यसमा प्रवेश नगरिकन थोरै यता आउँछु। एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको हाम्रो बहालवाला प्रधानमन्त्रीलाई समेत मुछेर बुढी गण्डकीमा 9 अरब रुपैयाँ घोटाला भएको छ भनेर म प्रमाण दिन सक्छु भनेर उहाँ निरन्तर बोलिराख्नु भएको छ
र अख्तियारप्रति अविश्वास व्यक्त गरिराख्नु भएको छ। मलाई एउटा कुरा बताइदिनुहोस्, यो हाम्रो संसदीय परिपाटीमा जब बहालवाला प्रधानमन्त्रीलाई प्रश्न उठ्छ, खास गरी भ्रष्टाचारको नैतिक आचार सम्बन्धी, त्यति बेला विषय नैतिकताको विषय बन्छ कि बन्दैन? एउटा कुरा म एकदम प्रष्ट छु, यो राइट, यो अधिकार कुनै नागरिकलाई हुनु स्वाभाविक हो। तर म बिल्कुल असहमत छु। बाबुराम भट्टराईले जे कुरा उठाउनु भएको छ प्रमाणित गर्नुहोस्। प्रमाणसहित उहाँले सडकमा होइन, हामीसँग धेरै त्यस्ता निकाय छन्। उहाँ अहिले पनि पार्लियामेन्टको मेम्बर हो र कुनै समितिमा पनि हुनुहुन्छ। उहाँले त समितिमा किन कुरा नउठाउने? प्रमाणसहित पेश गरेर उहाँलाई बोलाउनु पर्यो, प्रधानमन्त्रीलाई शेरबहादुर देउवालाई बोलाउनु पर्यो, उहाँले जुन पुष्पकमल दाहाललाई बोलाउनु पर्यो त्यहाँ। अनि उहाँ त्यहाँ गोर्खामा बोलेर, उहाँ बझाङ गएर बोलेर, अनि माइतीघर मण्डलमा बोलेर हुन्छ? उहाँ त जिम्मेवार मान्छे हो, देशको प्रधानमन्त्री भइसकेको व्यक्ति यसरी बोल्न हुँदैन। यदि बोल्ने हो उहाँ भनेदेखि चाहिँ तथ्य सत्य प्रमाणसहित समिति छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण छ, सतर्कता केन्द्र छ, अरू पनि निकाय छन् नि हामीसँग चाहिँ अपराध अनुसन्धान शाखा छ चाहिँ प्रहरीमा। भनेपछि यी सबै ठाउँमा जानु पर्यो त्यहाँ। उहाँले प्रमाणसहित थुप्रै छ, तर सुन्नु, त्यही भएर मेरो उहाँले विश्वास गर्नु भएन। ठिक छ, खास गरी गलत भएको सही भएको मलाई थाहा छैन, तर उहाँले जसरी कुरा उठाउनु भएको छ त्यो कुरा उठाउने ठाउँ उहाँको उचित ठाउँ होइन। उहाँ एउटा जिम्मेवारी व्यक्ति हो, देशको प्रधानमन्त्री भइसकेका व्यक्तिले यसरी फुटपाथमा कुरा उठाउने होइन। तर आँखाले देखेपछि ठिक छ, प्रमाण भएपछि मनको दुख्छ नि त। दिनुहोस्, प्रमाण दिनुहोस्, प्रमाणबाट पत्ता लाग्यो अथवा चाहिँ ठहर भयो भनेदेखि सजाय हुन्छ। तर चाहिँ बेतुकको कुरा गरेर अनावश्यक मान्छेलाई लालछना लगाएर लाग्थ्यो नि त, उहाँलाई पनि हिजो लाग्थ्यो, उहाँको परिवारलाई लालछना लाग्छ, मात्रै लालछना लाग्थ्यो, नलागेको हो। अनि यतिकै त्यसपछि चाहिँ अब एक उहाँको दोषी हो, कलङ्क भएको, कलङ्कित हो भनेर हामीले भन्दैनौँ त। हामी प्रमाण जुटेन, आवाज आएको होइन। एसियाकै सबभन्दा भ्रष्ट महिला भनेर पनि कतिपय पत्रिकाले लेखे, हामीले त्यसलाई स्वीकारेनौँ, होइन भन्यौँ, प्रमाण जुटाऊ भनेर भन्यौँ, जुटेन प्रमाण, अनि त्यसपछि सकियो। अब अहिले उहाँले बोलेको कुराहरू, मेरो अनुरोध के छ भने बाबुराम भट्टराई हाम्रो मान्यज्यूलाई, पूर्व प्रधानमन्त्रीलाई, यदि बोल्नुहुन्छ भनेदेखि तथ्य सत्य प्रमाणसहित पहिलो सुरुवात त संसदबाटै गर्नुहोस्। पार्लियामेन्ट अहिले नचले पनि संसदीय समिति छ, 25% चाहिँ माग गरेपछि संसदीय समितिको बैठक बस्छ, उहाँ पनि संसद कुनै समितिको सदस्य हो। त्यसबाहेक अरू पनि निकाय छन्, तपाईँ जान सक्नुहुन्छ, उहाँ जान सक्नुहुन्छ अख्तियारमा, प्रमाणसहित जान सक्नुहुन्छ। प्रमाणसहित गइसकेपछि अनि प्रमाणसहितको चाहिँ जुन कसुरलाई अनि अख्तियारले चाहिँ त्यसलाई चाहिँ स्वीकार्दैन, स्वीकार्छ। त्यस कारण चाहिँ यो कुरोमा म सहमत छैन। उहाँ बोल्ने हो भनेदेखि चाहिँ प्रमाणसहित सम्बन्धित ठाउँमा आएर बोल्नु पर्छ। अब त्यसभएदेखि उहाँले प्रमाण त म अख्तियारलाई दिन्न भन्नुभएको छ, उहाँले लोकपाल छैन त, उहाँले त्यसरी दिएर दिइन्छ। अनि त्यसै गरी चाहिँ मुखको भरमा चाहिँ प्रमाण हुन्छ होला, ल भ्रष्टाचारै भएको भए पनि। अनि प्रमाण नभएपछि के यहाँको योभन्दा पहिला कति छन् हेर्नुभयो भने एकाध मान्छे त समाइएको हो नि, 5-7 जना मान्छे चाहिँ जेल बसे, जयप्रकाश प्रसाद गुप्ता र हाम्रो चाहिँ के अरे दाङको देखि लिएर गोविन्दराज जोशीहरू, खुम्बार खड्का लगायतको बसे। नभएदेखि चाहिँ यो मुलुकमा भ्रष्टाचारको कुराहरू चाहिँ नउठेको हो, तर प्रमाण भएन, सकियो। त्यस कारण चाहिँ भनेको यो बोली जुन जस्तो ठिक छ, ल उहाँसँग प्रमाण रहेछ भने त कुनै ठाउँमा पेस गर्नु पऱ्यो, तपाईँले भने जस्तो गरी प्रमाण पेस गर्न भएन उहाँले भनेदेखि चाहिँ यो बोलीको के अर्थ रहन्छ? होइन, यस्तो चाहिँ त्यो केवल उहाँलाई सन्तुष्टि मात्रै चाहिँ प्राप्त हुन्छ, प्रमाण त पेस गर्नुपर्छ। कुनै पनि मान्छेलाई कसुरदार गराउनुको निम्ति अनि म बोल्न सक्दिनँ, म बाटोमा गएर बाबुराम भट्टराईले फलानु मितिमा यति भ्रष्टाचार गरेको, यो घर बनाएको, यस्तो खालको गरेको हो, गाडी किनेको, गाडीमा पेट्रोल राखेको भनेर भन्यो भने अनि त्यो प्रमाण हुन्छ? हुँदैन। तर तथ्य सत्यसहित मैले दिएँ भनेदेखि यसलाई प्रधानमन्त्रीलाई चाहिँ बहालवाला, म पूर्व प्रधानमन्त्रीहरूलाई पनि उत्तिकै लाग्छ, तर बहालवाला प्रधानमन्त्रीलाई अलिक बढी नै आक्षेप लाग्ने पनि उहाँ प्रश्नको घेरामा त पर्नु यस्तो हो कि प्रश्नको घेरामा चाहिँ कुन बेला परिन्छ भन्दाखेरि चाहिँ त्यसको तथ्य सत्यमा केही त्यो सत्यता छ भने त्यो त पर्ने हो। अब सत्यतै नभएको कुरालाई चाहिँ यतिकै मुखले उठाइदिएको भरमा अनि कालीगण्डकी, पूर्व पश्चिम रेलमार्ग, अनि गएर चाहिँ बुटवल नारायणघाट बाटो खण्ड, अनि यतापट्टि चाहिँ आएर चिलिमे चाहिँ हाइड्रो पावर, अनि अपरतामा कोही हाइड्रो पावरमा भ्रष्टाचार भयो भनेर
यतिकै भनिदिएर त भएन, तर त्यसको तथ्य सत्य सहित ल्याउनु पर्यो, प्रमाण होला, प्रमाण चाहियो। यतिकै चाहिँ जिम्मेवार मान्छे बोल्ने पनि होइन, जिम्मेवार मान्छेले तर प्रमाण छैन यतिकै त्यो हो। बोल्दाखेरि चाहिँ अहिले हाम्रो यो मुलुकको ठुलो समस्या भनेको यही हो, हामीले तथ्य सत्य पनि नखोज्ने अनि बदनाम गरेर चाहिँ त्यसको चाहिँ अलिकति सन्तुष्टि लिने, अनि त्यसपछि व्यवस्था पनि बदनाम, व्यक्ति पनि बदनाम, अनि मुलुकले पनि गति लिन नसक्ने अवस्था। यसले गर्दाखेरि यहाँसम्म हाम्रो चाहिँ यो गति हुनुमा यिनी कारणहरू छन्। त्यस कारण चाहिँ यस्ता कुरामा चाहिँ मेरो त के अनुरोध हो भने यसमा चाहिँ म फेरि एउटा कुरा हो, भ्रष्टाचारको चाहिँ पक्षमा अथवा कसैले भ्रष्टाचार गर्न उसले सजाय पाउनुपर्छ भनेर म सबभन्दा बढी कडा आवाज उठाउने मान्छे पनि हो म। तर बिना प्रमाण त के अब कसरी छुन सक्छ? प्रमाण बिना त मिलेन तपाईको यो कुरामा। अनि कसैलाई रिस उठ्यो, कसैलाई चाहिँ मन दुख्यो, कसैलाई चाहिँ कुनै खालको चाहिँ उसँग असहमति भयो अनि जे पाते बोलिदिने, तर पनि भएन। प्रमाण सहित आयो भने फेरि कारबाही हुनुपर्छ, उसले चाहिँ सजाय भोग्नै पर्छ र चाहिँ उसबाट असुल पनि गरिनुपर्छ। तर यसपटक चाहिँ प्रश्न तपाईँहरू माननीयहरूमाथि पनि उठ्यो नि कि दसैँको भत्ताको सन्दर्भलाई लिएर एउटा कुरा छ यसमा चाहिँ एकदम मेरो अनुरोध, सांसदहरूले तलब भत्ता यतिकै कसैको चाहिँ निगाहमा अनि त्यो दसैँमा खाममा राखेर दिएको चाहिँ त्यो दक्षिणा जस्तो होइन। यो चाहिँ हाम्रो नीति नियम ऐन कानुनले क्याबिनेट डिसिसन गरेर पाएको विषय हो। यो यसमा सबैलाई म प्रश्न गर्न चाहन्छु, उचित अनुचित आफ्नो ठाउँमा छ। आज 5 लाखभन्दा बढी हामी कर्मचारी छैनौँ। आज 5 लाखभन्दा बढीले चाहिँ एक महिनाको तलब दिने त ऐनमा व्यवस्था गरेको छ नि त, दसैँ भत्ता दिने भनेर, दसैँ खर्च दिने भनेर, तलब बराबरको दिने भनेर निर्णय गरेको छ। सांसदको पनि त्यही हो, त्यसैभित्र हो। 5 लाख कर्मचारीले जसरी चाहिँ पाउँछन्, 6 लाख कति छन्, अब शिक्षकसम्म गरेर अझै बढी होला। हाम्रो चाहिँ 5 लाखभन्दा बढी जुन हाम्रो चाहिँ निजामती कर्मचारी, सेना, प्रहरी र चाहिँ शिक्षक लगायत त्रिभुवन विश्वविद्यालय लगायत संस्थान लगायत सबै छ नि, तिनले 1 महिनाको थप तलब पाउने ऐनको व्यवस्था हो। अहिले सांसदले लिएको तलब भत्ता पनि त्यही ऐनको व्यवस्था अनुसार हो। क्याबिनेट डिसिसन गरेको, क्याबिनेट डिसिसनलाई त ऐन बराबरै मानिन्छ है, गरेको चाहिँ नियम अनुसार हो। त्यस कारण चाहिँ सांसदले यो भत्ता अहिले कोरोना लागेको बेलामा तिमीहरूलाई खाममा राखेर दक्षिणा दिएको भनेर पाएको होइन, कसैको निगाहले पाएको पनि होइन, कसैको आशीर्वादले हामीले चाहिँ प्राप्त गरौँ। हाम्रो त्यति बेलाको चाहिँ ऐनले दियो, गत वर्ष पनि लिए, हामीले लियौँ। तर अहिले चाहिँ के भयो, यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ अहिले उचित हुन्न भन्ने कुरो चाहिँ अब हामीलाई त के थाहा हुन्छ। सिधै खातामा जान्छ, पिएको पैसा पिएको खातामा जान्छ, हाम्रो पैसा हाम्रो खातामा आउँछ। हाम्रो प्रत्येकको पिए छ, त्यो पिए पैसा हाम्रो खातामा आउँदैन, पिएकै खातामा जान्छ। त्यस कारण चाहिँ हाम्रो सिस्टमबाट हो। अनि पछि बुझ्दाखेरि चाहिँ अब के भयो, ऐनमा भएको कुरा यदि चाहिँ हाम्रो लेखा शाखाले हामीलाई पैसा पठाएन भने भोलि त उनीहरूलाई चाहिँ कारबाहीको विषय बन्छ। महालेखाले उनीहरूलाई चाहिँ कारबाही गर्छ, किनकि तैँले ऐनमा भएको अनि सरकारले गरेको निर्णय अनुसार किन पैसा पठाएको छ भनेर उनीहरूलाई कारबाही गर्छ। उनीहरूले पनि पठाउनु पर्यो। अनि सांसदको खातामा गइसकेपछि थाहा भयो, पेपरहरूमा मिडियाहरूमा आइसकेपछि लाग्यो अब यो करको बेलामा चाहिँ पैसा नलिउँ भनेर फिर्ता गर्ने कुरा भयो। मैले त के गरेँ, गएर चाहिँ निवेदन दिएँ लेखा समितिमा, लेखा शाखामा, मेरो पैसा चाहिँ पाल्पाको कोभिड खातामा पठाइयोस् भनेर मैले चाहिँ निवेदन दिएँ। अनि तोक पनि लाग्यो चाहिँ पाल्पाको कोभिड खातामा पठाउनको निम्ति व्यवस्था गर्ने भनेर आयो। यो न्युज नआएको भए त गर्नुहुन्थ्यो नि तपाईँले। थाहा पायौँ मिडियामा एकचोटि आउँदाखेरि चाहिँ खातामा पैसा गएको बुझ्यौँ, बुझ्दाखेरि चाहिँ मिडियामा खातामा पैसा गरेछ, अनि त्यसपछि तुरुन्तै अब हो नदिनु पनि सक्थ्यौँ, कोरोना नभएको भए पनि लिन पनि सक्थ्यौँ है। त्यो त लिन्थ्यो किनभने पनि लिएको हो है। म त अब लामो समयदेखि संसदमा छु। अब त्यो सधैँ मैले चाहिँ दसैँ खर्च चाहिँ अब त्यो अब हिसाब गऱ्यो भनेदेखि अब 27वटा त मैले चाहिँ के अरे 27 वर्ष, त्यसमा चाहिँ बिचमा त ग्याप भयो। त्यस कारण अब यो यसलाई चाहिँ मेरो के भने अर्को कुरा सुन्नुहोस्, अब अहिले चाहिँ तपाईँ हामीले सबै पैसा जम्मा गर्दाखेरि कति रहेछ 1,46,00,000 कतिको जम्मा जम्मी बजेट अहिले कोरोना कोषमा जाने भयो है। एउटा कुरा मान्नुहोस्, हामीले बनाएका जनप्रतिनिधिहरू सबैको हैसियत हेर्नुहोस्, जनप्रतिनिधि हुँदैमा चाहिँ उनले ल्याउने खाने अनि उसको चाहिँ व्यवस्थापन अनि ती साथीहरू आउँदाखेरि चाहिँ 2-4 कप चिया खुवाउने कुरा पनि गाह्रो विषय बन्न सक्छ। सबैले बदमासी गरेका सांसद पनि छैनन्, धनाढ्य सांसदहरू आएर चाहिँ त्यो संसद के अरे प्रतिनिधि सभामा र राष्ट्रिय सभामा बसेका पनि छैनन्। उनीहरूलाई पनि खर्चको आवश्यकता पर्छ। तर मात्रै के हो भन्दाखेरि चाहिँ अहिले
परिस्थितिले मात्रै कुरा हो, नभएदेखि चाहिँ कति पैसा गयो त? सबै सांसद गयो 1.5 करोड गयो जम्मा जम्मा। म अन्त्यमा सोधेँ, यो प्रश्न मैले यस कारण मात्रै सोधेको कि अघिल्लो प्रश्न नै यसैसँग जोडेर आएको थियो नि, व्यवस्थालाई बदनाम गर्ने ढङ्गबाट भनेर होइन। माननीयहरू पनि बदनाम भए, भत्ता खाने कोरोनामा जनता भात खान नपाउने, यिनीहरू भत्ता खाने, आज यो प्रश्न छ। यही प्रश्न भ्रष्टाचारको सन्दर्भमा पनि छ, यही प्रश्न अब प्रदेश खारेजी हुँदैछ भन्ने प्रश्नमा पनि छ। व्यवस्थामाथि के प्रश्न उठिराख्या हो यो? सुरु भने नि त 1 नम्बरमा सबभन्दा तपाईँसँग यो कुर्सीमा बसेका सबभन्दा पहिलो मैले भनेको यो व्यवस्थाप्रति अनिच्छा जाग्ने, यसलाई चाहिँ विरोध गर्ने, यसलाई नस्वीकार्ने समूह पनि त्यही ढङ्गले लागेको छ र कम्युनिस्ट पार्टीको सरकार भएको कारणले यसलाई बदनाम गर्नुपर्छ भनेर पनि अर्को समूह लागेको छ, एउटा कुरा। दोस्रो कुरा कमी कमजोरी पनि भएको छ। फेरि म सबै कुराहरू एकदम राम्रो भयो, सबै कुराहरू चाहिँ हामी 100 मा 100 ठिक, केवल विरोध भएको पनि भन्दिनँ मैले, सरकारको कुरो पनि मैले भने नि धेरै राम्रो काम भएको छ, तर अझै हुनुपर्ने बढी आवश्यकता छ, यति मात्रै कुरा। हामीले त सुझाव दिएको छ नि त सरकारलाई पनि, त्यस कारण चाहिँ यो सबै के भने त्यस कारण चाहिँ अब यो हामी एउटा सुरुवातमा पनि छौँ। हामी त लक्ष्य त समाजवासन पुग्नेछ भनेपछि त्यहाँसम्म पुग्नको त्यो पूर्वाधार तयार गर्नु पर्यो। अहिले झिना मसिना कुरामा अलिदिने पनि होइन, हामी एउटा भत्ता कसले खायो कसले के गर्यो भन्ने कुरा पनि होइन। हामी त महान लक्ष्यका साथ मुलुकको समृद्धिको निम्ति हाम्रो सरकारले सुखी नेपाली समृद्ध नेपालको सपना सङ्कल्प गरेको छ, यसलाई पुरा गर्नको निम्ति हामी लाग्नु जरुरी छ। यसमा सरकारको मात्रै होइन, हामी पब्लिकको, हामी ब्युरोक्राट्स अथवा कर्मचारीको, अरू हामी चाहिँ सबै जति छौँ नि जिम्मेवारमा सबैको भूमिकाको आवश्यकता छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सोम प्रसाद पाण्डेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।